नेपाली कंग्रेसका युवा नेताहरूले संविधान र लोकतन्त्र विरोधी सरकारका काम कारवाहीको सशक्त प्रतिकार गर्दै राष्ट्रहितको पक्षमा नेतृत्वदायी भूमिका निर्वाह गर्न नेतृत्वको ध्यान आकर्षण गराएका छन्। शनिबार रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा युवा नेताहरूले गुट उपगुट र आन्तरिक विवादमा अल्झिँदा कंग्रेसले सही ढंगले जनता र राष्ट्रप्रतिको भूमिका निर्वाह गर्न नसकेको भन्दै संगठनलाई सुदृढ बनाई राष्ट्रहितमा एकजुट हुनु आवश्यकता औल्याएका थिए। आइतबारदेखि शुरू हुन लागेको केन्द्रीय समिति बैठकमा पार्टी सुदृढीकरणको साथै लोकतन्त्र र संविधान विपरीत सरकारका निर्णयको प्रतिकारका लागि ठोस कार्यनीति बनाउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। महाधिवेशन गर्छु भनेर महाधिवेशन हुँदैन, यसका प्रक्रियाहरू छन्। त्यो प्रक्रिया पुरा गर्नुपर्छ। मैले अघि नै भने महाधिवेशनको पहिलो चरण भनेको सहायता वितरण हो। आइतबारदेखि नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक सुरु हुँदैछ।